শ্রী সুবজ আমরা মাধ্যমিক বিদ্যালয় বনেবা নপাতিন নালাটুসাল কাবরে বলাঞ্জক পুরান স্কুলকে গেড় আয় স্কুলক সাথীহরু সবাইলাই ভিডিও শেয়ার গরে আছো হেরের কমেন্ট গরে আনি সবাইলাই সমঝাছো ল হ্যালো এন্ড নমস্তে এভরিওয়ান ইটস মি ইওর বয় উত্তম আই হোপ সবাইলাই সঞ্জয় আনি আরামে হনুছ হলা ম পনি সঞ্জয় ছু রূপক তো ভিতর জানি না জানি বস বস ল ম মইলে বড় স্কুল জানাই ছু আমি পছাড়ি বসনু ভাছ রূপক ক্যামেরা মা আউদিন আউদিন ভন্দাই খা হাইনা মিটিং খা ल अहिले चाहिँ स्कुल आइपुग्यौँ हामी होइन अनि त्यही हो हाम्रो स्कुल चाहिँ श्री सुबज आमुण्डा माध्यमिक विद्यालय 10 सम्म पढेँ अनि त्यही नै हो कोही छैन पुरानो यादहरू यसो आइरहेछ अनि लगभग 5 वर्ष भएछ यहाँबाट छोडेँ ए हेर भन् 75 होइन 75 होइन यसरी 75 ल 75 स्कुल छोडेर गएको थियौँ अनि अहिले 80 भयो अनि ठ्याक्कै 5 वर्ष भयो त स्कुल छोडेर गएको अनि याद आइरहेछ स्कुलको पुरै हेरौँ एक एक कोठा कोठा हेर्छु है म स्कुलको एक एक है त एक एक कोठा कोठा हेरौँ है त म गोप्रो निकाल्छु अनि माथि जान्छु है त सर नमस्कार के छ सरले त अलि चिन्नुहुन्न होला पहिला हजुर तपाईँ आउनुभन्दा अलि अगाडिको 75 75 मतलब पैसा हजार हाँ सर हाँ हमारे बुआ है अभी सेम था अलग एटी भाई नया सर होना ठीक है पढ़ाई मैं अभी कंप्यूटर आने कंप्यूटर सीखने गए समय हेर अनि यहाँ नाइन फाइभ कस्तो छिट्टै मजा आइरहेको थियो माछा देख्नु तर कुरा भित्रतिर बस्ने पाएर छ कि लास्टतिर बस्ने नभए सेकेन्ड मिनटको भित्रमा बस्ने होइन मजा यहाँसम्म मलाई क्या भएर हाम्रो फाइनलहरू मतलब यो स्कुलबाट छोडेर अन्तिम क्लास चाहिँ यही नै हो कि एक क्लासमा चाहिँ स्कुलको अन्तिम इनिङ भयो होइन बाइक चाहिँ तल पार गरेको छु त्यहाँनिर होइन त्यहाँनिर बाइक राखेको छु बाइक पहिला त आउने ठाउँ थिएन हजुर बाइक पनि आउने बनाएको छ अनि अफिस रुम चाहिँ माथि छ योभन्दा माथि अनि के भन्छ लाइब्रेरी अफिस रुम माथि छ कम्प्युटर ल्याब यहाँ थियो पहिला चाहिँ अनि पछि फेरि माथि सरेको थियो फोटो पनि माथि छ अनि क्यान्टिन पनि माथि नै छ कि अनि खाना खाने ठाउँ मतलब ट्युसन हुन्थ्यो नि त बिहानदेखि 6 बजीदेखि हुन्थ्यो अनि आएर खाना खाने ठाउँ चाहिँ माथि नै थियो कि हाम्रो जमाइन माथि मास्क लगाएर आएँ ल क्यान्टिन चाहिँ यहीँ नै होइन क्यान्टिन हो होइन यतैतिर बसेर हामी खान्थ्यौँ यहीँ ठाउँमा बसेर उता भ्यू हेर्दै खाना खाने गरेको थियो कि त्यो फोन पर्दाखेरि पुरानो गाडी ड्रम सेट पनि यहीँ थियो यो चाहिँ स्टोर भएछ कि अहिले उता स्कुल बनेर सार्न लगाएछ ड्रम सेट पनि यहीँ रहेछ अनि बल चाहिँ सायद नयाँ नै होला है हामीले गर्दाखेरि यो बल सेट यस्तो बल त हामीले कति हरायौँ कति है याद आइरह पुरानो स्कुलको त्यो देखिरहेछ नि त्यो चाहिँ एउटा कम्प्युटर ल्याब भयो एउटा लाइब्रेरी अनि उता चाहिँ लास्टमा छ अफिस रुम त्यहाँ चाहिँ पुरै मिटिङ भइरहेको छ सरहरूको कि अहिले लगभग कति बज्यो भन्दाखेरि 4:30 भएछ अनि स्कुल सकेर चाहिँ मिटिङ रहेछ आज टिचरको मिटिङ रहेछ अनि ऊ त्यहाँ पर जुन देखिरहेको छ नि त्यो मन्दिर हो त्योभन्दा अगाडि फेरि स्कुल बनाएर छ कि अहिले
त्यही स्कुलमा चाहिँ अब सर नलाएर रहेछ अनि थिएन अहिले भर्खर बनायो हामी निस्क्यो कि 5 वर्ष भइसकेछ हेर्नु अब यहाँको भ्यूहरू कस्तो याद कस्तो याद आइरहेको छ पुरानोकै है ग्राउन्डकै है श्री शुभचामडा माध्यमिक विद्यालय बनेपा नपातिन नाला टुसाल काभ्रे बलाञ्चोक यो पनि यो रोबे थिएन यस्तो थिएन त्यो धारो पनि ठ्याक्क उतापट्टि थियो बाइकहरू यो यहाँ केही पनि आउँदैन थियो कि बाइक सबै बाहिरै हुन्थ्यो अनि ढोका त्यहाँबाट पनि थियो अनि यता त्यो कुनाबाट पनि छ क्या त्यो ढोका त्यताबाट पनि थियो त्यो पनि यता चाहिँ छ हामीले चिप्लेटी यो चाहिँ खेल्यौँ है हामीले यो चिप्लेटी चाहिँ खेल्यौँ अनि यहाँतिर थियो पिङ थियो कि पहिले उता लगेर उता झुन्डाएको रहेछ देखिरहेको छु अनि त्यो धारो उतापट्टि थियो धारो नि यता सारे रहेछ यो जाली लागेको थिएन हामीले यहाँबाट बलहरू ब्याडमिन्टनहरू खेल्दाखेरि कहिल्यै तल पुग्थ्यो कि अनि तलबाट घुमेर जानु पर्थ्यो अहिले जाली लागेको रहेछ दामी बाबाले छ है अनि एकचोटि सरहरू सबैलाई भेट्छु अनि नमस्कार गर्नु पऱ्यो त्यही नै है त सर नमस्कार आरामै हुनुहुन्छ ठिक छ सर तपाईँलाई के छ चिन्नु त हुन्छ नि किन नचिन्नु आफ्नो विद्यार्थीलाई चिन्दैन सबै हाम्रो विद्यार्थी के छ सर ठिक छ के छ ठिक छ सर अब सबैलाई त चिने छैन होइन पुरानो को को हुनुहुन्छ सरहरू पुरानो जतलाई चिने छ त्यही नै हो सर नयाँ नयाँ हो नयाँलाई त के चिन्नु हो र अब हाम्रो पुरानो सँगसँगै घर भएको अर्को सर आउनु होइन एकदम सरसँग चाहिँ प्रायः भेट भइरहन्छ है त हेर है त सर नमस्कार ठिक छ सर सबै के छ आराम छ ल सरसँग पनि भेट भयो सबै कुरो निस्किनु टाइम भएर अनि रूपक्ष लजाएर होइन हुन त अब यसको घरसँगै छ कि अनि साथी अब सँगै घर छ अनि आइरह हो उसलाई त केही स्पेसलै भएन नि त हामीलाई त 5 वर्ष भइसक्यो स्कुल छोड्या अनि कति पछि स्कुल आउँदाखेरि त पुरै अनौठो हुन्छ नि त त्यही भएर हो कि त्यसलाई त अब सरहरूसँग भेटिना नै हो केही फरक पर्न अनि गयो कि त्यो चाहिँ लाजाले पनि गयो म चाहिँ बसेँ सरहरूसँग पनि यसो भेट हुन्छ अनि जे भए पनि यसो भेट्छु देख्छु भनेर म पनि बसेँ म चाहिँ हेरौँ अब एकजना हेड सरसँग भागी छ अब पहिला त कस्तो डर लागेर भागिन्थ्यो होइन ल लास्टमा प्रिन्सिपल सर पनि आइपुग्नु भयो प्रिन्सिपल सरलाई पनि भेट्न मैला सरले के भन्नुहुन्छ सरको पनि एउटा राय लिउँ होइन सर नमस्कार चिन्नुभयो नि उत्तम उत्तम पराजुली हजुर सर के छ ठिक छ अनि कहिले आउनु भएको छ के ल स्कुल गयो है यो चाहिँ स्टेज हो क्या स्कुलको अनि स्टेजमा बस्यो यही नै होला ल आजको भिडियो चाहिँ म यतिकै इन्डिङ गर्छु होइन अनि थ्याङ्क्स फर वाचिङ दिस भिडियो के कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब अनि त्यही नै हो पुरानो स्कुलको याद आयो अनि स्कुलको साथीहरू सबैलाई भिडियो सेयर गरेको छु हेरेर कमेन्ट गरेर अनि सबैलाई सम्झाएको छु ल आजलाई त्यही नै सी यु सोन अन नेक्स्ट भ्लग चाँडै नै अर्को नयाँ भ्लगमा भेटौँला त्यति दिनको लागि बाई बाई